आफ्नो हक र अधिकार शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका नियत्ता जनतामाथि गोली र लाठीचार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सडकमै। अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईसँग? तपाईसँग जवाफ छ? तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ, र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचाएर आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँडेको। मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ, र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले, र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं, न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकार शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका नियत्ता जनतामाथि गोली र लाठीचार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सडकमै। अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईसँग? तपाईसँग जवाफ छ? तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईहरूले आन्दोलन गर्नुभयो? कहाँ
आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचायो आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै हिँड्यो र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो जो अक्सर दुनियाँको कमजोर माथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकार शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका निहत्था जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईँहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईँहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सडकमै, अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईँसँग? तपाईँसँग जवाफ छ? तपाईँहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईँहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचायो आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन।
हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवीय प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकारको निम्ति शान्तिपूर्ण तरिकाले सड़कमा उत्रिएका नियत्ता जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरीब आमा बाउका छोराछोरीहरू। गरीबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सड़कमै। अझ कति वर्षसम्म बस्ने हामी सड़कमा? जवाफ छ तपाईसँग? तपाईसँग जवाफ छ? तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सड़कमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचायो आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवीय प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने।
आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकार शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका निहत्था जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईँहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईँहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट काम हुन्छ? हामी अझ सडकमै, अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईसँग? तपाईसँग जवाफ छ? तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। काला पानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईँहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ, र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचायो आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं, न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकार शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका निहत्था जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईँहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईँहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट काम हुन्छ? हामी अझ सडकमै, अझ कति वर्षसम्म बस्ने हामी सडकमा?
जवाब छ तपाईसँग तपाईसँग जवाब छ तपाईहरु आफूलाई सचेत नागरिक ठान्नुहुन्छ त्यसैले सडकमा उत्रिनु भएको छ कालापानी मिच्यो सुस्ता मिच्यो महेशपुर मिच्यो यस्तो ठाउँहरु देशमा 54 ठाउँमा मिचेको छ त्यसको विरुद्धमा तपाईहरुले आन्दोलन गर्नुभयो कहाँ आन्दोलन गर्नुभयो कहिले आन्दोलन गर्नुभयो आफ्नै दाजुभाइहरुसँग लडेर के पाउनुहुन्छ तपाईहरुले के पाउनुहुन्छ सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ हेलो आई एम इन्स्पेक्टर गोपाल कानूनको रक्षक म आन्तरिक शरणार्थी परशुराम राष्ट्रियताको पहरेदार म तपाईसँग धेरै प्रभावित छु यो देशलाई तपाई जस्तो नागरिकको खाँचो छ यो देशलाई म जस्तो नागरिकको खाँचो छ तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन मैले तपाईको आशय बुझिन मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ मिचिँदै जान्छ गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ सरकारलाई घचघचायो आँखामा पट्टी बान्छ 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो मन्त्रालय धायो धरना बस्यो अनसन बस्यो रोयो करायो केही भएन हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ र हाम्रो पनि त्यही हालत भयो जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं न आफ्नै देशको नागरिकता पायौं साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने आखिर यो अवस्था कहिलेसम्म के यो राष्ट्रले हामीलाई न्याय नदिने के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने मेरो समस्या त्यो हो बुझ्नुभयो हाम्रो समस्या त्यो हो नेपालको समस्या त्यो हो आफ्नो हक र अधिकारको निम्ति शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका नियत्ता जनतामाथि गोली र लाठीचार्ज गर्न लाज लाग्दैन तपाईलाई किन गर्नुहुन्छ जवाब छ तपाईसँग आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन किन जवाब छ तपाईसँग बन्द गर यो ताली म तिमीहरूको नेता होइन कुनै खोक्रो भाषण गर्ने हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको जवाब छ तपाईहरूसँग तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ दुनियाँ कहाँबाट कहाँ पुग्छ हामी अझ सडकमै अझ कति वर्षसम्म बस्ने हामी सडकमा जवाब छ तपाईसँग जवाब छ तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ त्यसैले सडकमा उत्रिनु भएको छ कालापानी मिच्यो सुस्ता मिच्यो महेशपुर मिच्यो यस्तो ठाउँहरु देशमा 54 ठाउँमा मिचेको छ त्यसको विरुद्धमा तपाईहरूले आन्दोलन गर्नुभयो कहाँ आन्दोलन गर्नुभयो कहिले आन्दोलन गर्नुभयो आफ्नै दाजुभाइहरुसँग लडेर के पाउनुहुन्छ तपाईहरूले के पाउनुहुन्छ सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ हेलो आई एम इन्स्पेक्टर गोपाल कानूनको रक्षक म आन्तरिक शरणार्थी परशुराम राष्ट्रियताको पहरेदार म तपाईसँग धेरै प्रभावित छु यो देशलाई तपाई जस्तो नागरिकको खाँचो छ यो देशलाई म जस्तो नागरिकको खाँचो छ तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन मैले तपाईको आशय बुझिन मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ मिचिँदै जान्छ गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन
प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचाएर आँखामा पट्टी बान्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै हिँड्छन् र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं, न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। आफ्नो हक र अधिकारको लागि शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका निहत्था जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरीब आमा बाउका छोराछोरीहरू। गरीबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सडकमै, अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईसँग? तपाईसँग जवाफ छ? तपाईहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानूनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिन। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचाएर आँखामा पट्टी बान्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँड्यो, मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै हिँड्छन् र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं, न
न आफ्नै देशको नागरिकता भयो, साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयो। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने?